बर्दिया जिल्ला अन्तर्गत ठाकुरबाबा नगरपालिका वडा नम्बर 1 मा पर्ने भुरीगाउँ बजार विविध जात जाति अनि भेषभूषा साथै स्थानीय कला संस्कृतिले सम्पन्न छ। बजारदेखि करिब 20 किलोमिटर पश्चिममा पर्ने कर्णाली पुल अनि बर्दिया राष्ट्रिय निकुञ्जकै कारण पनि लोकप्रिय छ। आज हामी D1 नेपालको स्पेशल भ्लगमा भुरीगाउँ बजारबाट खिचिएका केही सुन्दर भिडियो क्लिपहरू देखाउँदैछौँ। D1 नेपाल, नेपाली अनलाइन टिभी।